नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो अर्को भिडियोमा। नयाँ दिन नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु म सिजलिङ रोहिणी। अनि हिजोको भिडियोमा हेर्नुभयो होला कति गाह्रो भइरहेको थियो है, औषधीहरू पनि खाएँ राति हो, अनि कस्तो साह्रो परेको थियो कि। तर त्यो औषधीले आज चाहिँ उठ्दाखेरि चाहिँ जिवान चाहिँ हल्का आन्थ्यो, तातो पानी ल्याउनु आए पनि राति पनि यस्तो हुँदै थियो, चिसो हुँदै हो, फेरि तातो हुँदै तातो। यो त मसँग नसुतेको मेरो जिउ बेसी तातिएर क्या खुट्टामा पो सुतिरहेको रहेछ हो, पुरा उयो भएर चाहिँ। तर त्यो औषधी चाहिँ कस्तो कडा थियो नि त औषधी पनि। अनि आज बिहान उठ्दाखेरि हल्का भएको छ, हिजो राति अति नै एडिटहरू पनि नगरी सुतेको, बिहान उठेर गरेँ हिटरमा सुतेको जस्तो भएको अन्त पुरै तातो नि हौ। त्यो तिम्रो पाइतालाको राफले त म त यहाँबाट मच्छरिटोको सोफामा सुत्छु भन्ने मेरो पाइताले लाग्दै थियो कि दिदीहरूलाई, अनि तिम्रो खुट्टा त केही आइरन जस्तो तातिरहेको छ त भनेर त्यस्तो कस्तो भात खाउँ अबि। त्यति बेला नि कति थियो नि सबैले छामेको, सबैले तातो बेसी तातो भएर नि कति तातेको तातेको भन्ने। अनि यसो भए औषधी खाएपछि अलिक गमलाङ गुमलाङ परेर सुत्यो, अनि पसिना खलखली पसिना आयो क्या। त्यस पछाडि चाहिँ पुरा जाती भयो, त्यो अलिकति सन्चो भएको क्या औषधी, त्यो औषधी खाएर पसिना आए पछाडि चाहिँ। अनि त्यस्तो भयो, कहिले कहिले अलि छोटामोटा बिरामी त भइ नै रहेको छ, अति नै सिकिस्तै भयो भने त अब देख्न पनि पाइँदैन एकअर्कालाई, हजुरहरूले हामीलाई पनि देख्नु पाउँदैन, मैले पनि क्यामेरा पनि देख्दिनँ, अति नै सिकिस्तै भयो भने त नि त है। अनि आज चाहिँ हामी अब जान्छौँ नि त, कति तातो भएछ जान्छौँ नि त, अनि हामीलाई कति धेरै कोसेली छ यहाँबाट लानुपर्नेहरू, योहरू चाहिँ हाम्रो, योहरू त मेघलाहरू हामीले हिजो अस्तिहरूतिर किनेको हेरि नै हाल्नु होला, अहिले हामी प्याकिङ गर्दैछौँ नि त। अन्त त्यही भएर चाहिँ यहाँ अनि त्यो सबै मेघलाहरू नै यति धेरै छ यहाँ छ, अझै मेरो सुटकेसमा पनि छ हो। अनि हाम्रो कसैले यहाँ के छ भन्दाखेरि नि, योहरू उयो के अरे भुत खोर्सानीहरू हो, अनि त्यस पछाडि अदुवा, अनि यो तोरीको तेल, प्योर तोरीको तेल एक बोतल, त्यो अस्ति भाउजूहरूले हालिदिनु भएको थियो होइन, अनि यहाँ दिदीले हालिदिनु भएको, मेनै सबै पोका पारेर भुत खोर्सानी चाहिँ ओभर फेमस यहाँको होइन, प्लस दामी खतरा खतरा खतरा, एउटा भुत खोर्सानीले डल्लै राँगाको मासु पकाउनु पुग्छ भनेको सक्यो नि, अब कस्तो चाहिँ गर्मी होला, ए गर्मी अरे कस्तो चाहिँ पिरो होला होइन। यिनीहरू सबै आसामबाट लग्दैछौँ हामीले यहाँ कोसेलीहरू, अब कसरी पुऱ्याउनु पर्ने हो, अझ यसको त सिलगढी यता दुधे भइहाल्यो, मेरो त नेपाल पुऱ्याउनु पर्ने साथीहरू नेपाल, अनि यहाँ सबै प्याकिङ गऱ्यौँ अरू मैले। अनि त्यस पछाडि अमै एउटा कुरा म देखाइहाल्छु, दिदीले नि होइन यहाँ मन्सको मम्मीले यहाँ बनाइदिनु भएको भरे खाजा भनेर, यो चिउरा फुराएर यसरी बदामसँग अघि खाँदै बसेँ त म त कस्तो मिठो, अनि हिजोमा बिरामी हुँदा पनि के टेन्सन लिनु भएर के भयो होला नि भन्नुहुन्छ हो। अनि त्यस पछाडि अघि पनि अचारहरू, योको अचारहरू बनाएको थिएँ खानु पनि पाएन है तिमीले भन्दै टेन्सन लिनु भएर, केही हुँदैन मलाई मजा आयो त। अनि अब चाहिँ अब प्याकिङ गर, यति योहरू पनि सबै प्याकिङ गरिहाल्छौँ ल गाइस, यो चाहिँ भरे हामीलाई ट्रेनमा खाजा। अब चाहिँ हामी निस्केको कि, अनि नि एउटा कुरा भन्छु होइन, हामीलाई अस्ति रिस्ताको मम्मी त अब आसामकै हो नि त हाम्रो आमा त, अनि त्यो अलिकति सेफली घुम्नु ओर्नु त्यतातिरको मान्छे, त्यतातिरको मान्छे भन्नाले एउटा पर्टिकुलर एउटा जातलाई मात्र भनेको होइन, तर प्रायः अब डेन्जर हुन्छ काट्छ नै पनि मान्छे, त्यस्तो रिस कडा हुन्छ भनेर पठाउनु भएको थियो हामीलाई होइन। आज त भन्दा नभन्दा हामी त आँखा अगाडि छुवा पकाटी तहाल्यौँ यहाँ होइन, अनि पुलिसहरू आउनुभयो, अनि त्यो मान्छेहरू सायद भाग्यो कि होला होइन, पर्टिकुलर जग्गाको नाम चाहिँ भन्दिनँ, तर हामीले देख्यौँ होइन, म त डर लागेर, अब हामीले त त्यसरी लाइभ कहिले देखेको छैन। हजुर कस्तो डर लागेको क्या, ओ आमाले त यत्तिकै भन्नुभएको होइन रहेछ, अब आमा त पहिला कति बस्नुभएको आसाम होइन, अनि यहीँ हुर्किनु भएको जन्मिनु भएको, अनि आमाले त त्यत्तिकै त भन्नुभएको होइन रहेछ यार भन्ने जस्तो लाग्यो नि हौ। त्याजी यता चाहिँ आसाम होइन, यता चाहिँ अरुणाचल हो, दुईवटा बाटोबाट छुट्टिन्छ हो, सबै दोकानहरू पनि बन्द यता आसाम साइडको सबै सबै सबै। डर लाग्यो अघि कस्तो, म त मुटुकै कामेको नि, मुटु कसरी गयो नराम्रो कमेन्ट गर्यो भने होइन, कमेन्ट त त्यस्तो होइन कि, तर होइन मलाई त आमाले अस्ति हामीलाई जे भन्नुभएको थियो नि, हामीले त त्यसरी लाइभ कहिले देखेको थिएन नि त, अझै पनि काट्नु लाउनु भएको थियो सबैले, पा पो छुटाउनु भएको त, अबि हेरी म त एकछिन त अब के गर्नु गर्नु कस्तो, त्यही माथि बिराम भइरहेको थियो होइन, कस्तो अब अर्कै खालको डर लागेको के हो, अब कहिले त्यस्तो नदेखेर नि हौ है, डरलाग्दो हुँदो रहेछ, डरलाग्दो हुँदा रहेछ हुँदो रहेछ होइन, हुन्छ भन्छु अब चाहिँ म, अब मेरो आँखाले अब प्रुफ भयो नि त, डरलाग्दो हुन्छ, रिस चाहिँ कडा,
अनि अहिले चाहिँ हामी भिडियो अपलोड गर्न आएको छौँ सधैँकै ठाउँमा होइन, भिडियो अपलोड गरेर अनि फेरि बडीहरूकोमा जान्छौँ, बडीहरूलाई पनि त अब गएको भनेर बिदाई माग्नु पऱ्यो होइन, सबैलाई बाई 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 भन्दै हिँड्दाखेरि नि कस्तो नराम्रो लाग्छ, तर पनि के गर्नु नि जानै पर्छ। जस अब पहिला बडी अपलोड गरिसकेर चाहिँ बडीहरूकोमा जान्छौँ। यहाँ हामी बडीहरूको घरमा आइपुग्यौँ, अस्ति हामी यहाँ पनि बसेको थियौँ, हजुरलाई थाहा छ, बडी माम खानु हुँदै रहेछ, खाना खानु हुँदैछ बडी, त्यो खानु है खानु खानु खै नानाहरू ए गाइस, मलाई चाहिँ होइन मनिषे बोलेको मनपर्छ, हजुरलाई थाहा छ नि अस्तिदेखि, ऊ चाहिँ अब ब्याङ रुङ छ मनको सफामा खालको मान्छे छ क्या, अब त्यो हजुरले हेर्दा पनि थाहा पाउनु भयो, एउटा भाइ जुन पनि अब मान्छेबाट पाइन्छ नि, के भनेको भनेछ मलाई अनि हिजो बिरामी हुँदा कस्तो भएको थियो अरे मनिष, अब जस्तो कि भूत भूत पुरा त्यो पानी उम्लेको जस्तो बाख्रा छिल्दाखेरि कसरी छिल्छ हामीलाई लुगा पनि किनेर ल्याइदिएछ, हिजोको भ्लगमा हेर्नु भयो नि मनिषले हामीलाई के किनेर ल्याइदिएको छ भनेर, कस्तो माया लागेको के त्यो उयोहरू माथि लाउने टप्स दुइटा ल्याइदिएको छ सेतो सेतोबाट ल्याएर मलाई, यसले चाहिँ मसाज गरिमाग्दै छ कि, अनि अर्को चाहिँ मसाज गरिदिँदै फेरि त्यसलाई दुख्यो अरे, आस्ते अरे हौ कस्तो आस्ते, अनि के गर्नु त, अनि के गर्नु अब छोड्दो त्यसो भए, तैँले अस्ति कस्तो खालको जुत्ता किन्दियो अरे, अरे उयो के भन्छ उयो सुकेको उयो हुन्छ नि तामुल, त्यसको बोक्रा कस्तो भइसकेको हुन्छ, त्यस्तो खालको जुत्ता किन्दै उक्केको उक्केको जुत्ता हो तिमीले, यस्तोमा पुरा लाइटिङ आउँछ अरे, पुरा सेतो लाइटिङ आउँछ, चम्किन्छ अरे राति खतम, एक महिना पनि लगाउनु पाएन, साथीलाई भिराइदियो लास्टमा। हेर्नु मलाई अस्ति मन परेको, सुरुको दिन आउँदाखेरि मैले भोलिपल्ट दिउँसो भ्लग बनाएर हाल्छु भनेको थिएँ नि, तर दिउँसो त गरेन पानी परेर, यस्तो क्या यतातिर चाहिँ नि चाङ चाङले बारेको छ नि, वरपर चाङ लाउनु भएको छ नि, अनि अरुणाचलतिर चाहिँ के रुल्स अरे भन्दाखेरि नि, अब हजुर चाहिँ अब जति नै धनी करोडपति नै भए पनि, अब बिल्डिङै ठहराए पनि, यताको लोकल मान्छेहरूले ठहराए पनि, अब त्यो यो चाङ चाहिँ बनाउनै पर्छ अरे क्या, चाङवाला किचन त छुट्टैवाला हुन्छ नि, हौ त्यस्तो चाहिँ बनाउनै पर्छ अरे, अब एउटा एउटा आफ्नो रुल्स हुन्छ नि त है, सोसाइटीमा अरू कन्ट्रीमा अरू स्टेट जेमा भए पनि, हो त्यस्तो अरे क्या, जति नै जे भए पनि आफ्नो पर्सनल किचन भए पनि यस्तो छुट्टैवाला चाहिँ हुनै पर्छ अरे क्या, कस्तो राम्रो मलाई चाहिँ पुरा मन परेको। बाई बाई नाना, नाना पनि बिरामी हुनु भएर भाउजू, बाई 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 बडी, राम्रोसँग बस्नुहोस् ल, बाई बाई, हुन्छ बडी। हामी बडीको घरबाट आएर पनि खाना साना खाइसक्यौँ होइन, अनि मैले बहिनीलाई हिजो पनि भेटाएको थिएँ हजुरहरूलाई भ्लगमा, हिजो हाई बहिनी, आज पनि फेरि पनि स्वागत छ मेरो भ्लगमा, अनि बहिनी चाहिँ एकदम हाम्रो रेगुलर भ्युअर हुँदो रहेछ भनेर मैले हिजो नि भनेको थिएँ, अनि उहाँले हामीलाई के ल्याइदिनु भयो भन्दाखेरि नि, कोसेली, यहाँबाट कोसेली कति लानु कति लानु हो, अब झोलाहरू नअटेर सुटकेसमा नअटेर अर्को झोला किन्नु पर्ने भइरहेको छ, यो चाहिँ हो यहाँको थुक्पा, थ्याङ्क यू सो मच बहिनी। अनि त्यस पछाडि यस्तो हो नि त गाइस, फेरि हाम्रो उतातिर पाउने थुक्पा भनेको प्याकेटमा त लामो लामो, त्यो अलरेडी त्यो अब कम्पनीहरूतिर बनाएकोहरू आउँछ, फ्याक्ट्रीमा बनेको थुक्पाहरू होइन, यतातिर चाहिँ घरमा बनाउनुहुन्छ क्या, अनि मैले कसरी बनाउनुहुन्छ भनेर अस्ति मैले भ्लगमा पनि देखाएको थिएँ नि घरमै है, हो यस्तोवाला थुक्पा चाहिँ अब घरमा लगेर चाहिँ मजाले बनाएर खान्छौँ ल, मतलब त्यता नपाउने भनेको त अब सब यही मात्रै हो होइन, किनकि यस्तो लोकल यहाँको त हुँदैन, त्यही भएर चाहिँ मैले तपाईँलाई दिएको, अरू त अब सबै थोक पाइहाल्छ होइन, यो चाहिँ अलिक बेस्टी लोकल पारेर बनाएको होइन, अनि अस्ति त देख्नुभएको थियो रेसिपी, मैले त्यो गरेर बनाउनु बेस्टी मिठो पारेर, मैले क्या उयो मैले त भन्दै थिएँ त्यो थुक्पा बनाएर देख्दा नि म त खुसी भएको हौ, त्यही त मैले देखेँ, कस्तो खुसी भएको, कस्तो मजाले, यहाँको दक्षिण लाइनको थुक्पा त अति फेमस रहेछ, प्लस मिठो पनि होइन, पिरो चाहिँ अब हामी चाहिँ पिरो त्यस्तो खानु सक्दैनौँ, यताको मान्छेहरूले त बाबाले अब यो एक्सप्रेसनले हेर्नु बाबाले पिरो खानु हुँदो रहेछ क्या, हजुर चाहिँ बुझ्नु न अब कस्तो पिरो खानु हुँदो रहेछ क्या, म त औषधि नै बनाइरहेको छु, अब प्याकिङ गर्छौँ, प्याकिङ भनेर सबै गरिसक्यो, अब लुगा फेरेर निस्कने मात्र बाँकी छ, थ्याङ्क यू बहिनी, अब यहाँ दिदी हाई गरिदिनु न भ्लगमा, हेलो, उहाँ दिदी पनि मेरो एकदम एकदम एकदमै सबै भिडियो हेर्नु हुँदो रहेछ, हिजो राति म अब पुरा ज्वरो आएर सुतिरहेको थिएँ नि त नि, राति भेट्न आउनुभएको थियो, अनि गफ गरौँ गरौँ अनि जानुभयो, अनि उहाँले पनि मलाई यहाँ कोसेली हालिदिनु भएको छ, हाई नानी, हाई, हामी
त अस्ति पनि भेटेक थियौ नि यहाँ थुक्पा दोकानमा कि होइन हौ है म यहीँ आइपुगेँ होइन खुसी लाग्यो दिदीहरूलाई भेटेर यत्रो कसैले सबैले के को केही दिनु पाउनु भएन त्यो पनि सहिँदैन थियो भुत खोर्सानीको म सबैले कसैले कि दिदी नआटेर नि अब ब्यागै अर्को लिनु आँटेको हेर्नु न गाजी यहीँ यति भयो अनि उहाँ यहाँ हाम्रो दिदीहरूले हालिदिनु भएको भाउजूहरूले हालिदिनु भएको कसैले छुट्टै छ भक्कु आसामबाट चाहिँ कसैले लिएर जाँदै आसाम अरुणाचल कसैले लिएर जाँदैछ है भक्कु खुसी लाग्यो दिदी भेटेर ल हुन्छ यहाँ मनिषको घरबाट पनि निस्केको सबैजनालाई बिदाई माग्दै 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 गरेर है अघि तर बडीहरूको पनि बस्यौँ नि डेढ घन्टा जति बस्यौँ अनि बिदा माग्यौँ निस्क्यौँ अब यहाँ दिदीहरूकोबाट पनि मेरो युट्युब फ्यामिली मेम्बर भन्दा पनि उहाँहरू त अब दिदी बहिनीहरू आउनुभयो कसैले पनि लगाइदिनु भयो अब जाँदैछु यहाँ बहिनी राम्रोसँग बस्नु अब पछि कहिले भेटौँला कतै होइन हेर न अब हेर्दा हेर्दा मै यहाँ आइपुगेँ हो कता कता त भेट होला नि होइन अनि पछि म नेपाल अब आएछ भने फ्री हुनुहुन्छ भेटौँला हुन्छ अरू बेला त अब के हो अन्त कहाँ कहाँ पुगिरहेको हुन्छ है दक्षिण लाइनलाई पनि बाई बाई यहाँ भक्कु थुक्पा पनि खाइयो अब यहाँ गाडी पनि छ दिदी राम्रोसँग बस्नु ल राम्रोसँग नरुनु नि त्यहाँ नराम्रो त सबैले लाग्छ नि अब फेरि पछि फेरि फेरि आउँछौँ नि ल हुन्छ बाई बाई ल हामी चाहिँ गएको ल बाई बहिनी बाई आसामबाट हुन्छ ल दिदी त पर इमोसनल हुनुभयो त सबैजना इमोसनल भयो है साथीहरू यसपालिको आसामको बसाइले चाहिँ अहिले चाहिँ हामी कहाँ छौँ भन्दाखेरि नि होइन यो सदियाको श्री श्री भैरगी बाबा थाममा छौँ किन भन्दाखेरि नि होइन हामीलाई हिजो दिदीहरूले नि भन्नुभयो अघि बहिनीले नि भन्नुभएको थियो अनि सबैजनाले भन्नुभयो कि यहाँ चाहिँ अब मान्छेहरू एकदमै आउनुहुन्छ अनि दिदीहरूले नि भन्नुभएको थियो उनीहरू सबैजनाले भन्नुभएको जस्तै अब गुवाहाटीमा कतिले भन्नुभएको थियो त्यो मैले सर्च पनि गरेर हेरेको थिएँ कामाख्या मन्दिर एकदम ठुलो माने जाने चलेको होइन जस्तै हाम्रो नेपालमा अब पशुपतिनाथहरू पाथिभरा माताहरू त्यस्तो मन्दिरहरू छ नि त्यसरी नै क्या अनि यहाँ पनि रहेछ अनि जाँदा जाँदै अन द वे पर्छ भने म हिजो राति कुरा गर्नु हुँदाखेरि नै म बिरामी भयो म जाती भयो भने चाहिँ म जान्छु भनेको थिएँ यहाँ चाहिँ अब कति नानीहरू भइसकेर पनि यहीँ आउनुहुन्छ अरे नयाँ नयाँ गाडीहरू झिके पछाडि पनि यहीँ पूजा गर्नु आउनुहुन्छ अरे नि है श्री श्री बैरगी बाबा थान सदियामा छ यो चाहिँ पनि यहाँ अलिकति दर्शन गराउँछु अलिकति धेरै भन्ने हुँदैन होइन हजुर पनि दर्शन गर्नुहोस् न ताला लागेको छ जस्तो देख्दैछ तर पनि त्यही लक लगाएको छ हो यहाँबाट आधी मात्र भएको भए त बरु म यसरी छिराएर पनि देख यहाँ पर पनि यसरी लक लगाएको छ क्या गाइस अब यस्तै रहेछ अब बन्द भइहाल्यो होइन म चाहिँ तर खासै मन्दिरहरूमा चाहिँ तर हुन त हुन्छ कति ताला लाउनु भएको हुन्छ कि तर टोटल्ली बन्द किन होला जस्तो पनि लाग्यो खासै अब मन्दिरहरू त भगवान् बस्ने घर होइन भगवान्को घर त्यसरी ताला त नलाग्नु पर्ने भने यहाँ ताला एकछिन माएको मिल्छ भनेर हुँदैन अरे बुधबार र मङ्गलबार र बुधबार भयो भने मात्रै खुलिन्छ अरे अरू बेला चाहिँ यसरी बन्द नै हुँदो रहेछ यस अब यहाँको वान अफ द फेमस टेम्पल अब आयौँ आउन चाहिँ अब हामीले चाहिँ बाहिरैबाट दर्शन गरेर अनि जाँदैछौँ ल अब तर हामी कहाँ जान्छौँ भने नि यहाँको त्यो लङ्गेस्ट ब्रिज कति किलोमिटर पो छ अरे त्यहाँ नाइन अस्ति नानाले भन्नु त कति पो 9 किलोमिटर कि 7 किलोमिटर त्यो होल ब्रिज मात्र त्यत्रो लङ ब्रिज छ अरे क्या अब वान अफ द लङ्गेस्ट ब्रिज अर लङ्गेस्ट ब्रिज इन्डियाको छ अहिलेको लागि भनिराखौँ होइन रिसर्च नगरिकन बोल्न म कन्फिडेन्टली बोल्न चाहिँ सक् अब नभनौँ होला जस्तो लङ्गेस्ट ब्रिज त्यताबाट जान्छु मजाहरूलाई पनि लाग्छु ल अहिले भर्खर गुगलमा हेरेँ कि गाई सदिया ब्रिज अर सदिया ब्रिजको अर्को पनि नाम रहेछ हो अन्त ढोला सदिया ब्रिज आसाम कति 9.15 किलोमिटर रहेछ कि लङ्गेस्ट ब्रिज रहेछ इन्डियाको चाहिँ त्यताबाट जान्छौँ यसो हेर्नु न ल हजुरहरू पनि अब हामीले पनि देखेको छुइनौँ है यहाँ अब मन्दिर त बन्द नै थियो अब हाम्रो चाहिँ आज 8:50 ट्रेन हो कि अहिले जस्ट 4:57 इन्डियाको लङ्गेस्ट ब्रिज कति किलोमिटरको भनेर त अघि पनि भनिसकेँ यहाँबाट स्टार्ट हुँदो रहेछ अब त्यत्रो 1 किलोमिटरै त कति हुन्छ होइन त्यत्रो 9.15 किलोमिटर भनेको कति होला अब त्यस्तै यो लङ्गेस्ट ब्रिजबाट जाँदैछु मामी एकदम पूजाआजा गर्ने मान्छेहरूले अस्ति हामीलाई बिदा नानाले भन्नुभएको ओइ गीत बाजु बिदा नानाले भन्नुभएको थियो क्या एकदम यहाँको मान्छेहरूले त
नेपालतिर माई खोला पुरा खोलाहरू उयो गर्छ नि होइन पूजाआजा गर्ने नुहाउने उनी यसरी क्या हो त्यस्तै गर्छ अरे क्या यो ठाउँमा चाहिँ एकदम मान्नुहुन्छ अरे यतातिरको मान्छेहरूले अब यतातिरको मात्रै होइन जस सबै मान्छेहरूले त्यस्तो मान्नुहुन्छ अरे क्या यो फुललाई चाहिँ अहिले भर्खर पुलिसहरूले हेलमेट नलगाइ गए होइन चाहियो नि त पैसा चाहिएन नि त उनीहरूलाई त्यो रुल्स भनेको त सबलाई एउटा हुनु पर्यो एकपल्ट अनि आफै छोड्यो कि बाबाको बाबाले गर्ने म त ठट्टाएर बाँच्दैको नि कहाँ म त अब हेलमेट यस्तो हुन्छ टाढो जाँदा त हेलमेट लाउनु हामीलाई घरबाट बजार जाँदै पक्रिनु अन्त हामी भोलि म त देखौँ न भन्दै बाजेको यो फेरि डराएर यसलाई फर्किँदा एक्लै हुन्थ्यो मलाई छोड्नु जानु अलिकति खासमा जानु चाहिँ कहाँ अरे डेटिङ गएको होइन यो चाहिँ थर्ड विलर थर्ड विलिङ जहिले अनि ऊ चाहिँ बोयफ्रेन्डसँग बस्थ्यो अनि तिमीलाई बाहिर सेक्युरिटी काट्दैछ खोक्दा त टाउको थर्किँदैछ हजुर भन्ने बित्तिकै पुरा होमलेस भएर हिँड्नुपर्छ तर तर मलाई केमा होमलेस देख्छ अझै भन् न त्यो अर्को हाम्रो मैले चाहिँ तिम्रो क्लासमा भनिरहेको छु सिलगढी गएर चाहिँ प्लिज हामी होमलेस भएर नबसौँ अलिकति चिटिक्क परेर बसौँ है भनिरहेको छु यस्तो हो क्या गाई होइन हामी नि कहिले भ्लग गर्दाखेरि नि त्यो जसरी के बताऊ अनि म नि यसलाई कस्तो नराम्रो लाग्दैछ अरे हामी गएर हिजो हिजो रोयो पो अरे कस्तो होइन अरे रोएको होइन अरे के हिजो चाहिँ मन रोयो अरे आज मान्छेहरू हुन्छ अरे मेरो दुइटा बहिनीहरू जाँदैछ मलाई पुरा दुःख लाग्दैछ अरे उसको भाषामा त्यसरी हामी हाम्रो जहिले पनि यो ल प्राइस पनि भनेछु 200 रुपियाँको हाफ प्यान्ट लाउँछु यो त होइन यो त अलिकति राम्रै हो 200 रुपियाँको हाफ प्यान्ट लाउँछु अनि त्यसपछि टी सर्ट लगाएर बस्छु जहाँ पो त जहाँ घरमा बस्दा पनि अनि हामी त्यसरी नै निस्किन्छौँ क्या बाहिर पनि अनि रिस्ताले मलाई हेर्छ म रिस्तालाई हेर्छु अनि हाँस्छौँ होइन अनि कहिले कहिले हामी त टक्कसँगले अब अलिकति चिटिक्क बनेर गएको बाहिरतिर गएको अब फोटो कम्पेयर गर्छौँ कि हाँस्छौँ अनि यसले के भन्दैछ त्यो बेसी त्यस्तै भिडेर त्यस्तै बसेर क्या अब उता पुगेपछि पुरा हाम्रो यो ह्यापेन्टहरू चाहिँ नलगाउँ ल पुरै अति नै देख्नु थाल्यो भने बाहिर पनि त्यसरी नै हिँडिरहेको हुन्छौँ तर आफ्नो कम्फर्ट जोनमा अब ट्रेनमा जाँदैछौँ यो पनि एकदम कम्फर्टेबल भएर गएको होइन तर साँच्चीकै त्यो हाम्रो ह्यापेन्टहरू तिन चारवटा हामी दुवैजनाको छ कि त्यस्तो नै देख्छौँ क्या हामी आफैलाई हामी त यस्तो स्लोमा आएको होइन स्पिड पनि 40, 45, 50 गर्नु लगाएको होइन मन्सलाई तर पनि छिट्टो आइपुगेको थियौँ नि त यहाँ अनि एउटा रेस्टुरेन्टमा गयौँ 1 घन्टा जति त्यहाँ बस्यौँ फोनसोन चार्ज गऱ्यौँ अब चाहिँ यहाँ तिनसुकिया पनि आइपुग्यो अनि एउटा कुरा कि गाइज हामी नि है यहाँ एउटा रेस्टुरेन्टमा बस्दाखेरि नि होइन एकजना वेटर हुनुहुन्थ्यो कि अन्त त्यस पछाडि रिस्तालाई चाहिँ मन पऱ्यो अरे हल्का अट्र्याक्ट भयो अरे अन्त मैले च्यालेन्ज गरेँ नम्बर माग्न त उसो भए सक्छस् भनेको बहिनी त हिजो लास्टमा के भयो अरे भुँडी देखेर टर्न अफ भयो बच्चाहरू नि आएको थियो बच्चाहरूसँग नि मजाले खेल्दै रहेछ ओ माय गॉड इट्स सो गुड विथ किड्स अल्सो अरे मक्ख परले पो हेरिरहेको रहेछ झन् त जा नम्बर माग भनेको कि गाइज अस्ति नि होइन हामी यहाँ सुकिया आइपुगेर तिनसुकिया आइपुगेर जुन ठाउँबाट गाडी चढेको थियौँ नि त्यही ठाउँमा गाडी रोकायो गाइज हामी चाहिँ स्टेसन आइपुगेर यसरी बसिरहेको छौँ अन्त हामीले सुकियामा किनेको जेब्रा ब्याग ऊ त्यो होइन 200 रुपियाँको ब्याग अनि त्यस पछाडि यहाँ आउनु बाँकी नै छ हाम्रो ट्रेन हो हाम्रो ट्रेन कति मिनट छ आउनु है कितना टाइम छ मिनट मात्रै अब चाहिँ गाइज हाम्रो ट्रेन पनि आइसकिसक्यो होइन अनि अब टाइम छ 5 मिनट जति मात्रै छ नि त अनि कसले भन्यो आधा घन्टा कसले भन्यो मैले भनिसकिसक्यो र त हेरिसक्यौँ ट्रेन कहाँ आइपुग्यो भनेर
यस्तो छोड्ने बेलामा पनि दिदी हो बिचरा माया लाग्छ हाम्रो भाइको. अब कति खुसी लाग्यो यत्रो दिनसँगै बस्ने मनिषको त माया लागेर होइन. भिडियोमा कतिजनाले मनिषा मन पराइसक्यो, मनिषको फ्यान मनिष मन पऱ्यो भनिसक्यो, कमेन्ट नम्बर सेन्ड गर्नु मनिषको नम्बर सेयर गरिदिए. अस्ति उतातिर उसकोमा धेरै कल आएर कि अब तिमीहरू युट्युब नबना मलाई बेसी कल आइसक्यो, राति 12 बजे 1 बजे बिहान 5 बजे आइसक्यो, मलाई सुत्नु दिएको छैन भनेर भन्दै थियो. नम्बर दिनु लेटिङ पनि गर्नु गर्नु टट्टी पनि गर्नु दिएको छैन अरे उसलाई चाहिँ साथीहरू. अब यसले चाहिँ हामीलाई अघि जाऊ फर्क्यो भनेको कि बिचरा आन्टीले पनि दिदीले पनि के अरे हामीलाई छोडेर मात्रै हामी गएपछि मात्र आउनु भन्नुभएको थियो नि त. अनि त्यस पछाडि अब हामी चढेर गइसके पछाडि मात्र ऊ फर्किन्छ. ए के हुन्छ बिचरा नरी जानु ल, हामीलाई मिस गर्छ कि गर्दैन बस्नु नि त्यहाँ ल, राम्रोसँग जानु पछि आउँदा भेट्नु. आँखा आँखा सामने हेरेको पनि छैन. के भयो मनिष बाबुलाई हा खेरौँ हिजै उसको मन पुरा रोइसक्यो बिहान भन्दै थियो तिमीहरू जाँदैछस् मेरो हिजै मन कस्तो रोइसकेको छ आज म तिमीहरू जाँदा झन् रुन्छु अरे. रुनु हुँदैन त स्ट्रङ हुनुपर्छ, आँसु त कस्तो किम्ती पो हुन्छ त. ल फाइनली गाइस अन टाइम हाम्रो 8:50 को ट्रेन थियो, 8:49 8:50 यतिको अन टाइम चाहिँ हुनु पर्यो है. मेरो खालि कुद्नुपर्छ क्या यता र उता कहिले घरि त्यो ए अनि नि होइन मैले अस्ति आउँदाखेरि मैले यस्तो भनेको थिएँ ट्रेनको ट्रेन चलाउनेलाई चाहिँ के भन्छ भनेर होइन. हजुरको कमेन्टबाट कति कुरा सिकिन्छ नि त होइन. लोको पाइलट भन्दो रहेछ हजुर कतिले कमेन्टमा लेखिदिनु भएको थियो, त्यो कमेन्टको थ्रुबाट मैले सिकेको. यहाँ एकछिन उता पनि हेरेर आउँछु नि, उता पनि यसै भन्नु हेरेर आउँछु. अब अकेले हो आपको ऊपर रहना पसन्द है ऊपर रहना. हाम्रो चाहिँ छुट्टा छुट्टी डब्बामा छ नि त, एउटा चाहिँ यो अनि अर्को चाहिँ अर्को डब्बामा छ नि त माथिमा, त्यो मुनि हालेर म हेरेर आउँछु. अनि अर्को चाहिँ नि कहाँ हो भन्दा पनि नि यो आया 7 कति रे 72 ओ ब्याग यहीँ छ है, यस्तो छ क्या यतिको डिस्टेन्समा. अनि 72 म रिसा यहाँ बस्छ कि 72 यता रहेछ कि यता पर जो छेउछेउमा भन्दा पनि अलिकति टाढा टाढै परेछ क्या. सोधेर हामी चाहिँ अब अरू कोही एकजना हुनुहुन्छ भने यता पठाइदियो अनि हामी चाहिँ सँगसँगै बसौँ भनेर सोचेको. मुनि छैन माथि होइन तेरो कोही पनि छ, मुनि छ एकजना बहिनी छ, म त बस्छु यता. बाई मनिष, सी यु, फेरि भेटौँ ल, बाई ल ल बाई. रामसँग जाने पुगेर मेसेज ल, सबैको माया लाग्छ के गर्नु साथीहरू. हामी चाहिँ आफ्नो आफ्नो सिटमा बसिसक्यौँ होइन. अब यसमा सुत्ने पनि पिलो कभरहरू सबै के ल्याइदिनु भएको छ, अब मिलाएर सुत्ने होइन. अनि के भयो भन्दैन, अब मनिष हामीलाई कस्तो छ हामीलाई थाहा छ नि त होइन, ओभर केयरिङ ओभर माया गर्ने टाइपको छ क्या. अनि यहाँबाट मैले हेरेँ बाहिर जाँदा पनि कस्तो गरेर जाँदैछु कि, फोन गऱ्यो रिस्तालाई पनि उता फोन गरेछ, अब मलाई पनि अहिले फोन गरेर यस्तो रोयो बिचरा यस्तो रोयो, सिजलिङ तिमीहरू जाँदैछ राम्रोसँग जा ल भन्दै होइन. म त मनै कस्तो भयो, म त खासै हत्त रुन त रुन्छु तर पनि अब अलिकति मन थामिन्छ नि त होइन. त्यो त बिचरा यस्तो इमोसनल भयो. अनि आस्ते आस्ते जानु राम्रोसँग, अब हामीलाई नराम्रो लाग्छ रोयो भने भनेर सम्झाएन. क्या माया लाग्यो लाग्यो, अब भिडियो एन्ड गर्छु भनेर सोचेको थिएँ, ठ्याक्क कल आयो क्या, कस्तो माया लाग्यो लाग्यो. अब के भन्नु है, ठिकै छ, अब पछि दुधेहरूतिर आउँछ त्यति बेला भेटिहाल्छु नि, त्यति बेला भ्लगमा पनि देख्न पाउनुहुन्छ. अब यत्रो दिन देख्नु भएन मनिष कस्तो टाइपको के हो भने, साँच्ची अति स्विट मन सफा एकदम सफा भएको मान्छे छ क्या, अति नै राम्रो छ नि त. अनि अब यत्रो दिनसँगै बस्यौँ, म यताउता गऱ्यौँ यता, त्यही भएर यो कुरा पनि हजुरहरूलाई सुनाएको. अनि अब हामी जाँदैछौँ अहिले ठ्याक्कै 8:50 अन टाइम क्या, 8:50 हिँड्यौँ. अब भोलि बेलुका 3 बजेतिर कतै डिले भयो भने 4 बजेतिर पुग्छौँ होला. चाहिँ कस्तो मनै खिन्न भयो, केही छैन. अनि अब यो भिडियोलाई चाहिँ यहीँ एन्ड गर्न चाहन्छु, अर्को स्टार्ट गर्नु पनि सक्छु. अब ट्रेनमा गइरहेको त हो होइन, 10 मिनट्स नेक्स्ट भ्लग चाहिँ अब 10-12 मिनटको भए पनि बनाउँछु एटलिस्ट होइन, ग्याप नहोस् के गर्दै गइँदैछ ट्रेनमा त्यो पनि त देखाउनु पऱ्यो नि त होइन, कसरी पुग्छौँ के त्यो सबै भन्छु. अनि यत्रो अरुणाचल बस्यौँ, आसाम घुम्यौँ, कस्तो रमाइलो भयो, मान्छेहरू सबै कति राम्रो कति मजाको है. अनि खुसी भयौँ, अब रमाइलो पनि गऱ्यौँ, खुसी भयौँ, मजाले हेरि नै हाल्नुभयो होला.